रु 100 भन्दा बढीको सामान किनेर घरमै बसी बसी रु 1 लाख र 10 लाखसम्मको उपहार जित्ने होइन त। ल आउनुहोस् कसरी जित्ने म सिकाउँछु। साथीहरू नमस्कार, म तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी लिएर आइरहेको छु है। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने कमेन्ट पनि गर्नुहोला र धेरै साथीहरूलाई यसको बारेमा जानकारी पनि दिनुहोला है। हुन त तपाईँहरू कति जानकार नै हुनुहुन्छ होला, त्यही पनि मलाई भन्न मन लाग्यो। कति तपाईँ हामीमध्ये कतिजना जानेर पनि हामीले गरिरहेका छैनौँ। वर्तमान नेपाल सरकारले ल्याएको करदाता प्रोत्साहन कार्यक्रम सम्बन्धी यो जानकारी। तपाईँहरूमध्ये कतिजनाले करदाता प्रोत्साहन कार्यक्रममा समावेश हुनुभएको छ? यदि हुनुभएको छैन र कसरी गर्ने, त्यसमा कसरी समावेश हुने, आफूले किनेको सामानहरूको बिल कसरी नै त्यहाँ सबमिट गर्ने भन्ने तपाईँलाई कन्फ्युज छ भने आउनुहोस्, तपाईँलाई म यसको बारेमा सम्पूर्ण जानकारी दिन्छु है साथीहरू। सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। मैले यहाँनिर क्रोम ब्राउजर ओपन गर्छु है त। यहाँ यो खुलिसकेपछि तपाईँले यहाँनिर जान सक्नुहुन्छ। तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ prize.ird.gov.np। तपाईँले पी हान्ने बित्तिकै यहाँ देखाइरहेको छ है, यहाँ देखाएको छ prize.ird.gov.np मा क्लिक गर्नुहोस्। यहाँ वेबसाइट खुल्छ। हेर्नुहोस् त साथीहरू, सबैभन्दा फर्स्टमा आन्तरिक राजस्व विभाग अर्थात् यो करदाता प्रोत्साहन उपहार कार्यक्रम, यो तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र अब यो खुलिसकेको छ। हेर्नुहोस् त, यहाँनिर यो खुलिसकेको छ करदाता प्रोत्साहन कार्यक्रम। यहाँनिर तपाईँले आफ्नो बिल दर्ता गर्नको लागि तपाईँले दर्ता गरेको इतिहास गरिरहनु भएको छ भने यहाँबाट हेर्न सकिन्छ। बिल दर्ताको लागि यहाँ दिएको छ। विजेता सूचीहरू पनि हामीले हेर्न सकिन्छ है साथीहरू। र यहाँनिर तपाईँ यदि नगद तपाईँले क्यास बुझाएर बिल लिनुभएको छ भने बिल दर्ता गर्नुपर्छ भने तपाईँले क्युआर मार्फत पेमेन्ट गर्नुभएको छ भने तपाईँको अटोमेटिक के हुन्छ भने दर्ता हुन्छ। यहाँनिर नगद भुक्तानीको बिल फारमबाट दर्ता गर्नुहोस् भनेको छ भने विद्युतीय क्युआर कार्ड मार्फत गर्नुभएको छ भने स्वतः दर्ता हुन्छ। र यहाँनिर इम्पोर्टेन्ट के छ भने हामीले नगद दिएको बिल कसरी दर्ता गर्ने त भन्ने कुराको जानकारी लिनुपर्ने हुन्छ है। देखाएका बिल बीजक कार्यक्रममा सहभागी हुन योग्य छैनन्। कस्तो बिलहरू हामी यो करदाता प्रोत्साहन कार्यक्रममा समावेश हुँदैनन् त भन्दा व्यावसायिक प्रयोजनका लागि भएको खरिद बीजक अनि सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएको बीजक पनि यो मान्य हुँदैन है साथीहरू। टेलिफोन सेवा, इन्टरनेट सेवा, विद्युत सवारी तथा ढुवानीका साधन र हवाई टिकटको खरिद बापतको बीजक पनि यो पनि मान्य हुँदैन। अनि स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेको बीजक तल दिएको छ। अब तपाईँले यहाँनिर सबमिट गर्नुपर्ने कुराहरू बिल नम्बर, अनिवार्य रूपमा बिल नम्बर भएको हुन्छ। जुनसुकै पान नम्बर भएको बिलमा त्यहाँनिर पान नम्बर होइन, बिल नम्बर है, बिल नम्बर हुन्छ। त्यो बिल नम्बर यहाँनिर लेख्ने। अनि त्यसपछि विक्रेताको प्यान नम्बर बल्ल यहाँनिर है। हरेक दिनको हामीले हरेक दिन लखपति कार्यक्रम र हरेक 15 दिन एकजना विजेता 10 लाख बराबरको रकम प्राप्त गर्ने हुन्छ। हामीले हरेक दिन तपाईँले कुन दिन किन्नुभयो त्यसै दिन हजुरले यहाँ समावेश गरिसकेको हुनुपर्ने छ। अनि बिल रकम कति हो यहाँनिर हजुरले प्रष्ट रूपमा लेख्नुपर्ने छ। र भुक्तानीकर्ताको विवरण, आफ्नो नाम, अनि यहाँनिर मोबाइल नम्बर, आफ्नो ठेगाना प्रष्ट रूपमा तपाईँले लेखिसके पछाडि यहाँनिर गएर तलपट्टि देखेको छ नि पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्ने, यो रेड जहाँनिर लेखेको छ नि यहाँनिर देख्नुभएको छ हो, यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको बिल समावेश हुन्छ, सबमिट हुन्छ। यसरी हामीले नेपाल सरकारले ल्याएको यो करदाता प्रोत्साहन कार्यक्रममा सबैजना सहभागी हौँ र सबैजनाले आफूले रु 100 भन्दा बढीको कारोबार गरेको हामीले अनिवार्य रूपमा बिल मागौँ र त्यो राष्ट्रिय करदाता प्रणालीमा समावेश गरौँ। यसको महत्त्वपूर्ण अर्को काम के हो भने यो नेपाल सरकारले किन गर्यो भने भन्दा नेपालमा व्यवसायीहरूले आफूले वर्षमा अरबौँको कारोबार गर्ने, लाखौँ करोडौँको कारोबार गर्ने र कारोबार कम भएको छ भनेर अनि हामीलाई ग्राहकहरूलाई बिल नदिने र त्यहाँनिर आफ्नो कारोबार कम देखाएर नेपाल सरकारलाई कम कर भुक्तानी गर्ने, बुझाउने। नेपाल सरकारले के गरेको भने धेरैभन्दा धेरै राजस्व उठाउन सकोस् भन्ने उद्देश्यले यो ल्याएको योजना हो। हामी नागरिकहरूले हामी सबैजना सचेत भएर अनिवार्य रूपमा रु 100 भन्दा बढीको आफ्नो कारोबारमा अनिवार्य रूपमा यो बिल हामीले
पेस गरौँ र आफू पनि दैनिक लखपति अथवा रु 10 लाखको विजेता बन्ने अवसरबाट चाहिँ वञ्चित नहौँ है। र मैले जानेको कुरा यहाँहरूलाई पनि यो सिकाउन चाहेँ। अनि तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्दै सबै साथीहरूमाझ पुर्याउनुहोला। र यो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्नुहोला। हस्त, धन्यवाद।